सबैको सम्पत्ति छानबिन गरौँ। मेरो थप आग्रह छ, म लगायत हामी सबै। हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा, जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेडबेड भएका छौँ, कसरी चिल्ला कार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्, त्यस्तो कुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ। म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हुँ, अर्थमन्त्री पनि भोइ टोपलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कारवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ। देश अहिले यसरी भ्रष्टाचारले ठुलो परेको छ, यो क्यान्सर लागेको छ। यसको रोग हामी सबैले, क्यान्सरले हामी सबैलाई खाने हो। मलाई लाग्ने क्यान्सर चाहिँ राम्रो, तपाईँलाई नि क्यान्सर खराब भन्ने हुँदैन। यसको सामै एउटा उपचार खोज्नुपर्ने ठाउँमा कतै हामीले एकअर्कालाई दोषारोपण गर्ने, म चोर भए तँ पनि चोर होस् भनेर जाने, यस्तो विधिको नियम त पक्कै हुँदैन। अकबर र बिरबलको एउटा रमाइलो एउटा चाहिँ कथा छ। अकबरले एकचोटि अत्यन्त जङ्गिँदै चाहिँ उनले आएर आफ्नो भारदारी सभामा चाहिँ के भनेछन् भने, हेर भारदारहरू, मेरो जुगा उखल्ने मान्छेलाई के दण्ड दिनुपर्छ, त्यो अपराधीलाई मैले के गर्नुपर्छ लो भन भनेर कड्किएछन्। सबैले कसैले चाहिँ त्यसलाई काट्नुपर्छ भने, कसैले झुन्ड्याउनुपर्छ भने, कसैले चाहिँ जिउँदै चाहिँ तातो कराईमा चाहिँ त्यसलाई हाल्नुपर्छ भने, छेउमा बिरबल मुसु मुसु हाँगेर बसेका छन्। अनि किन हाँसु बिरबल, के भन्छौ भनेर भन्दा उनले भनेछन्, सरकार उसलाई त मिठाई खान दिनुपर्छ भने। अनि तिमी के भन्छौ, किन मिठाई खाने, मेरो जुहा तान्ने मान्छेले मिठाई दिने भन्दा उनले बिरबलले के भनेछन् भने, सरकार जहाँ पनाह भन्ने चलन थियो उनीहरूको फारसी भाषामा, जहाँ पनाह, हजुरको जुगा उखेल्ने तागत कसले गर्ने, साहस कसले गर्न सक्छ, हजुरकै काखमा बस्ने नातिले बाहेक अरू त्यसो गर्नै सक्दैन, त्यसैले त नातिलाई त मिठाई दिनुपर्छ भने जस्तै। फेरि पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने चाहिँ, अथवा हाम्रो संस्कृतमा एकम सत्य विप्र बहुधा वदन्ती भनेर आफ्नै सोच अनुसार एउटै सत्यलाई पनि मान्छेले अलग अलग व्याख्या गर्छ भनिन्छ। चर्चा परिचर्चा भइराखेकै छन्। तैपनि नेपाली जनता, भुइँतका नेपाली जनतालाई भने यो 2 वर्षको कार्यकाल कौवालाई बेल पाके हर्खन विस्मात भएको नै मैले बढी सुन्ने गरेको छु। र कतिपय मानिसहरूले त यो 2 वर्ष खेर गएका वर्ष भए पनि भनेका छन्। तैपनि यो विषयमा छुट्टै छलफल होस् भन्ने मेरो आग्रह छ। तर आज म चाहिँ सम्माननीय प्रधानमन्त्रीले फागुन 3 गते सम्बोधन गर्ने क्रममा ममाथि अत्यन्त कृपा गरेर, माया गरेर मेरो मन्त्री परिषदले गरेका केही निर्णयलाई उल्लेखै गरेर जुन यहाँ चर्चा गरिदिनु भयो, सायद उहाँको मनसाय त्यो बारे रहेका भ्रमहरू प्रष्ट हुन् भन्ने पनि थियो होला। त्यसैले म उहाँप्रति आभार व्यक्त गर्दै, वास्तवमा मेरो मन्त्री पालाको मन्त्री परिषदले यो माता तीर्थ, महादेव स्थान, सतुङ्गल, इचङ्गु लगायतका क्षेत्रमा मोहीहरूले कमाउँदै आएको जग्गालाई दर्ता गरिदिने जुन निर्णय गरिएको थियो, त्यो ठिक थियो कि बेठिक थियो भन्ने प्रश्न अहिले चर्चाको विषय बनेको छ। औल्टाले हानेको कुकुर बिजुली त्यस्ता तर्सन्छ भने जस्तो भर्खरै ललिता निवास प्रकरणले हामी सबैलाई झस्काएको छ। त्यो बेग्लै प्रसङ्ग थियो। त्यो ठुला घरानीहरूको अत्यन्त धेरै बहुमूल्य जुन जमिन थियो, त्यसलाई सरकारले अधिग्रहण गरेको जग्गालाई गरेकै होइन भनेर केही भूमाफियाहरूले मिलेर चलखेल गरेर बाँडफाँड जुन गरे र जुन आयो, हामीले पनि जानेर नजानेर अन्त्यमा केही निर्णय हामीले पनि गर्न पुग्यौँ, त्यो अलगै विषय हो। त्यो बिल्कुलै भूमाफिया र केही व्यक्तिहरूले, सरकार र कर्मचारी तन्त्रका मानिसहरूले मिलेर गरेको एउटा लुटै थियो। त्यो फरक प्रसङ्ग हो। त्यसबारे अब प्रक्रियामा गइसकेको हुनाले टुङ्गो नै लगाउनै छ। तर यो माता तीर्थ क्षेत्रको जग्गा जमिन भनेको बिल्कुलै अलगै कुरा हो। त्यसैले हामीले झट्ट हेर्दाखेरि गुड र गोबर उस्तै देखिन्छ। सामान्य लेमन बच्चाले उस्तै ठान्छ, तर गुड र गोबरमा गुणात्मकै अन्तर हुन्छ। त्यसैले यो विषयलाई स्पष्ट पार्नु आवश्यक ठान्दछु। मैले सुनेको छु र मैले केही हदसम्म देखेको पनि छु। त्यो क्षेत्रका जनता जति जुन दिन प्रधानमन्त्रीले त्यो विषय यहाँ बोल्नुभयो, त्यसपछि निद्राविहीन भएर मानिसहरू बसेका छन्। अत्यन्त विपन्न गरिब मोही जोता किसानहरू अब फेरि खोसिने भयो, बल्ल बल्ल प्राप्त गरेको जग्गा भनेर रोइ कराई गरेर बसेका छन्। विद्यार्थीहरू, छोराछोरीहरू आजतिर स्कुलै नगइकन चाहिँ बसेका छन् भन्ने पनि मैले सुनेको छु। त्यसैले यसबारेमा यो के थियो, वास्तवमा हो के, यसबारेमा प्रश्न पार्न चाहन्छु।
यो मुद्दा वास्तवमा ट्रस्ट नेपाल ट्रस्टमा गएको जग्गा यहाँ चर्चा गरिए चाहिँ आशंका गरिए चाहिँ कुनै व्यक्ति विशेषलाई फिर्ता दिएको बाँडिएको प्रसङ्ग होइन। यो जग्गा भनेको त्यति बेला राजा महेन्द्रकै पालामा फर्माइसी बिर्ता भन्ने हुँदो रहेछ। बिर्ताका विभिन्न प्रकरण हुन्थे, तीमध्ये फर्माइसी बिर्ता भनेको राजदरबारमा नै ती नै कुत असुली बुझाउने र मोहीहरूले कमाएर खाने त्यस्तो एउटा प्रथा रहेछ। 16 सालमा बिर्ता उन्मूलन बिपी कोइरालाको नेतृत्वमा बिर्ता उन्मूलन भइसकेपछि पनि त्यस्ता राजदरबारले का परिवारले कमाई खाएका बिर्ताहरू चाहिँ उन्मूलन भएका रहेनछन्। त्यसैले राजा महेन्द्रले 2026 साल असोज 13 गते राजपत्रमा एउटा सूचना जारी गरियो। राजपत्रमा सूचना, यसमा तत्कालीन सचिव डाक्टर भेगबहादुर थापाले हस्ताक्षर गर्नुभएको छ। यस मार्फत उहाँले राजा महेन्द्रले हाम्रो हक अब हामीले परित्याग गऱ्यौँ र जो मोहीहरूले परम्परादेखि खनजोत गरिआएका छन् यो अब उपरान्त रैकर हुनेछ र रैकर दर्ता गरिदिनु भनेर यसमा राजपत्रमा लेखेको छ। यही अनुसार नै धेरैमा यो हजारौँ रोपनी जमिन थियो काठमाडौँ उपत्यकाभरिमा र धेरै त्यति बेला नै रैकरमा दर्ता गरियो। तर जो सोझा थिए, निमुखा थिए, दलितहरू थिए अथवा नाबालक थिए, टुरा थिए, तिनका बाबुआमा मरेका थिए, त्यो कारणले गर्दा तिनीहरूले दर्ता गर्न पाएनछन्। त्यसले तिनको जग्गा चाहिँ दर्ता नभइकन लामो समयसम्म रह्यो र त्यसमाथि 2046 सालमा राजदरबारकै केही मान्छेहरूले स्वकीय सचिवालयका मान्छेले ठाडो आदेश गरेर, अहिले तपाईँ हाम्रै स्वकीय सचिवालयले त बडो अधिकार प्रयोग गर्छन् भने राजाको पालामा स्वकीय सचिवालयका केही मान्छेहरूले अनधिकृत अधिकार प्रयोग गरेर 2046 साल भदौ 9 गते ती जमिन चाहिँ कतिपय जमिन चाहिँ फेरि राजा वीरेन्द्रकै नाउँमा भनेर चाहिँ दर्ता चाहिँ गरिदिएछन्। तर यिनीहरू जनता कराइराख्यो, तर उनीहरूलाई यो रैकर खुलेकै छैन पाउँछ भन्दै टार्दै गइयो र 64 सालमा जब नेपाल ट्रस्ट ऐन आयो र राज परिवारमा भएको जग्गा स्वतः नै ट्रस्टमा जान्छ भने हामी सबैले चाहिँ एकमतले हामीले निर्णय गऱ्यौँ। स्वतः नै त्यो जग्गा तिनीहरूको जग्गा पनि त्यहाँ गएर चाहिँ ट्रस्टमा चाहिँ पुग्न गयो, जबकि वास्तवमा त्यो चाहिँ रैकर भइसकेको जग्गा थियो र राजा वीरेन्द्रले पनि उनको नाममा दर्ता गरिएको पनि गलत ढङ्गले चाहिँ गरिएको थियो र यो जुन मोही र वास्तवमा त्यो त जोता नै हुन्, वास्तवमा त्यो जोता किसान नै हुन्, किन रैकरी बनिसकेको थियो, दर्ता मात्र नभएको थियो। त्यसैले तिनीहरूले उजुरी गरे, ट्रस्टमा उजुरी गरे, मन्त्रालयमा आएर उजुरी गरे, ट्रस्ट प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्ने भएको हुनाले त्यहाँ उजुरी गरे र त्यसै क्रममा चाहिँ के प्रक्रिया हुँदै गएछ भने सबभन्दा पहिले नेपाल ट्रस्टका कानुनका उपसचिव डाक्टर शिवकुमार गिरीको नेतृत्वमा एउटा कमिटी बनेर 2067 सालमा, त्यति बेला चाहिँ सायद माधव नेपालजीको चाहिँ सरकार थियो र त्यति बेला नै उनको प्रतिवेदनले के भनेछ भने यसलाई चाहिँ कानुन संशोधन गरेर अथवा अन्य प्रक्रियाद्वारा यो मोहीहरूको समस्या चाहिँ हल गरेर दर्ता गरिदिनुपर्छ भन्ने उनको प्रतिवेदन रहेछ। त्यसपछि महाधिवक्ताको कार्यालयले 67 साल 12-23मा नै एउटा महत्त्वपूर्ण नै लामो रिपोर्ट छ, त्यसको सार मैले भन्न चाहन्छु। त्यसैलाई सबैले फलो गरेको छ र मेरो सरकारले पनि त्यही फलो चाहिँ गरेको थियो। उनको निष्कर्ष के छ भने हाल ट्रस्टमा आएका भनिएका शब्द सुन्दा आएका ट्रस्टको जग्गा होइन, ट्रस्टमा आएका भनिएका जग्गाहरू कुन कुन जग्गा वास्तविक ट्रस्टका हुन् वा होइनन् भन्ने विषय कानुनी नभई नीतिगत प्रश्न रहेको देखिँदा तत्सम्बन्धमा नेपाल सरकारले नीतिगत निर्णय गर्नुपर्ने देखिन्छ भनेर प्रेमबहादुर कार्की नायब महाधिवक्ताले हस्ताक्षर गरेका छन्। र यो महाधिवक्ताको प्रतिवेदन पछि फेरि भूमि सुधार मन्त्रालयले पनि अर्को समिति बनाएछ 68-2-13मा र 59मा उसले प्रतिवेदन बुझाएको छ। त्यसले पनि यसैलाई आधार बनाएर यही उसले पनि सिफारिस गरेको छ। पछि कानुन मन्त्रालयसँग राय माग्दाखेरि 69-3-22मा कानुन मन्त्रालय पनि यही उसले चाहिँ राय चाहिँ दिएको छ। यसरी चाहिँ मेरो पालामा जो विषय आइसकेपछि नेपाल ट्रस्टका त्यति बेला हेर्ने जो सचिव हुनुहुन्थ्यो जयमुकुन्द खनाल, उहाँ सिनियरै सचिवमा मानिनुहुन्छ, भर्खर मन्त्री परिषद कार्यालयमा आउनुभएको थियो। उहाँलाई नै प्रस्ताव चाहिँ लेख्न चाहिँ लगाएर 2059-5-1मा मैले नै स्वीकृति दिएर, किन मलाई यो चाहिँ याद छ, ललिता निवास चाहिँ मैले पछि चर्चामा आए मात्रै सुने, यो विषय चाहिँ मलाई राम्रैसँग याद छ, जानी बुझिकन मैले गरेँ। त्यसले यसमा मैले कुनै लुकाउनु छिपाउनु छैन। यसलाई स्वीकृति दिइसकेपछि अनि जयमुकुन्द खनालजी सचिवले नै एउटा प्रस्ताव तयार गर्नुभयो र 69 भदौ 11 गतेको मन्त्री परिषदमा त्यो पेश भएर त्यसले चाहिँ के निर्णय गरेको छ भने
मन्त्री परिषद विधेयक समितिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भनेर समितिमा पठाउने विधेयक समिति र त्यसको चाहिँ निर्णयअनुसार गर्ने भनेको छ र पछि मन्त्री परिषद फेरि अर्को निर्णय गरेन। जे चाहिँ विधेयक समितिले गर्यो त्यसैलाई चाहिँ सदर गरियो र त्यो विधेयक समितिमा को रहेछन् भने अब दुःखद कुरा सम्मानीय सभामुख महोदय, हामी कहाँ आतङ्कित खालको एउटा आतङ्कित पार्ने एउटा जुन प्रचलन छ, हाम्रो ब्युरोक्रेसीको यति मोरल गिरेको छ। अहिले मैले आफैले यो प्रश्न उठिसकेपछि ती दस्तावेजहरू माग्न चाहेँ, तर प्रधानमन्त्रीको कार्यालय पुरै थुरथुर उहाँहरू कामेर फोन पनि उहाँहरू उठाउनु न, मुख्य सचिवदेखि सबै सचिव थुरथुर अहिले चाहिँ हुनुहुन्छ। दस्तावेजहरू लिन मैले पठाएँ, उहाँले कहीँ कसैले पनि दिनुहुन्न र मैले फोन गर्दा पनि उहाँहरू उठाउन्न। एकदम आतङ्कित भएर उहाँहरू बस्नु भएको छ। त्यसले त्यो समितिमा को हुनुहुन्थ्यो भन्ने मलाई अहिले याद भएन, तर त्यति बेलाका सचिव जो हुनुहुन्थ्यो राजुमान सिंह मल्ल, उहाँ लगायत चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यो विधेयक समितिमा अहिले दिवंगत भइसक्नुभएका पोष्टबहादुर बोहती संयोजक हुनुहुँदो रहेछ, किनकि कानुन मन्त्रीको संयोजकत्वमा त्यो समिति बन्नु पर्थ्यो। म आफै प्रधानमन्त्रीले कानुन मन्त्रालय हेरेको हुनाले, उहाँ वरिष्ठ मन्त्रीको नाताले उहाँ संयोजक र अन्य मन्त्रीहरू उहाँहरूबाट पाएको सूचना हो कि होइन मलाई पनि त्यति याद छैन। नानकाजी श्रेष्ठ, विजय कुमार गस्सेदार, वर्षमान पुन, टोपबहादुर रायमाझी लगायतका मन्त्रीहरू र विभिन्न मन्त्रालयका चाहिँ सचिवहरू रहेको त्यो समिति र त्यो समितिले 69 साल 5/25 गतेको बैठकले के गरेछ भने फेरि अर्को एउटा उपसमिति बनाऊ र त्यसले सबै छानबिन गरेर सबै विगतका प्रतिवेदन हेरेर एउटा सिफारिस गरोस् भनेर नोट गर्नु होला। यहाँ नेपाल ट्रस्टका त्यति बेलाका सचिव श्रीधर गौतम, जो अहिले चाहिँ अमेरिकातिर गएर बसोबास गर्नुभएको छ, मैले खोज्दाखेरि उहाँकै नेतृत्वमा विभिन्न मन्त्रालयका सहसचिवहरू राखेर एउटा कमिटी बनाएर 1 महिनाभित्र प्रतिवेदन दिनु भनेको रहेछ। जब अहिले मैले किन भनिरहेको छु भने नेपाल ट्रस्टलाई थाहै रहन्छ, नेपाल ट्रस्टले अहिले उजुरी गर्यो जुन भनिरहनु भएको छ, नेपाल ट्रस्टको सचिवकै संयोजकतामा बनेको जुन त्यो विधेयक उपसमिति हो, त्यसले 1 महिना लाएर अध्ययन गरेर जुन यो प्रस्ताव चाहिँ तयार गरेको छ, प्रतिवेदन दिएको छ, त्यसैलाई विधेयक समितिले नै स्वीकार गर्यो र विधेयक समितिले स्वीकार गरेकोलाई मन्त्री परिषदले स्वीकार गरेर तल पठाएर त्यसैको आधारमा सबै काम भयो। त्यो अलिकति 2-4 लाइन लामो छ, म यसलाई पढ्ने अनुमति चाहन्छु, किनकि गुदी कुरो यति हो त्यसले गरेको निर्णय। प्रस्तावमा उल्लिखित प्रकृतिका जग्गाहरूको हकमा प्रचलित बिर्ता उन्मूलन ऐन 2016, बिर्ता उन्मूलन नियमावली 2017, भूमि सम्बन्धी ऐन 2021, नेपाल राजपत्रमा राजा महेन्द्रको पालामा 2026/6/13 प्रकाशित सूचना समेतको आधारमा त्यस्तै प्रकृतिका अधिकांश जग्गाहरू 2026 साल पश्चात त्यस्ता जग्गा कमाउने मोही जोथाका नाममा दर्ता भइसकेको सन्दर्भमा समेत विचार गर्दा सोही प्रकृतिका जग्गाहरू कमाउने केही मोही जोथाका नाममा दर्ता हुन नसकी 2064 पछि नेपाल ट्रस्टका नाममा कायम भएको दर्ता श्रेष्ठतालाई सच्याई सम्बन्धित जग्गा कमाउने मोहीकै नाममा प्रचलित कानुन बमोजिममा आवश्यक छानबिन गरी श्रेष्ठता कायम गर्नुपर्ने देखिएमा दर्ता श्रेष्ठता कायम गर्नको लागि हाल ट्रस्टमा आएका भनिएका, यहाँ पनि त्यही शब्द प्रयोग गरेका छ, ट्रस्टकै सचिवले प्रयोग गर्नुभएको छ, आएका भनिएका जग्गाहरू कुन जग्गाहरू वास्तविक ट्रस्टका हुन् वा होइनन् भन्ने विषय कानुनी नभई, यो उनले फेरि उयो महालेखाको जुन थियो त्यही भाषा उनले यहाँ प्रयोग गरेका छन्, कानुनी नभई नीतिगत प्रश्न रहेको देखिँदा नेपाल सरकार मन्त्री परिषदबाटै नीतिगत निर्णय हुन भनी महाधिवक्ताको कार्यालयबाट प्राप्त निर्णयको आधारमा सो बमोजिम हुन प्रस्ताव लेखिए बमोजिम गर्ने भन्ने जुन सिफारिस गरे, यसैलाई मन्त्री परिषदले ओके गरेर तल पठायो र भएको कुरा यो। र 69 साल कार्तिक 14 गते भूमि सुधार मन्त्रालय हुँदै तल चाहिँ विभाग र चाहिँ मालपोत कार्यालयसम्म यो पठाइयो। अब प्रश्न के उठ्छ भने यहाँसम्मको त नीतिगत निर्णय भयो, कुनै समस्या देखिएन, अब तल छानबिन गरेर वास्तविक मोहीको पहिचान गरेर तिनलाई दर्ता गरिदिनु भन्नेको काममा कहीँ गडबड भयो कि हुन सक्ने सम्भावना त्यही नै हो। त्यसले ती भूमिमा खेल चलफेल गर्ने, कर्मचारीले लोभ लालच गर्ने आदि गरेर केही गरे कि भन्ने शङ्का त्यहाँनिर चाहिँ आउँछ। त्यसले त्यस विषयमा पनि सबै तथ्य चाहिँ अहिले बुझेर हेर्दाखेरि के देखियो भने मालपात कार्यालय कलङ्कीले पनि निम्न चाहिँ यो कार्यविधि चाहिँ पुरा गरेको चाहिँ यहाँ देखिन्छ। उसले पहिले के गरेको छ भने तोकिएको म्यादभित्र परेका जोता उसले चाहिँ सूचना जारी गरेका छ, जोता मोही किसानको निवेदन साथ पेश भएका प्रमाणहरू, बिर्ताको लगत, कुदको रसिद वा निस्सा 2026 पछिको, मैले थुप्रै यहाँ ल्याएको छु, थुप्रै मानिसहरूको त्योभन्दा पहिले कर तिरेको चाहिँ उनीहरूले चाहिँ मालपोत तिरेको चाहिँ प्रमाणहरू यहाँनिर छन्, त्यो समेत उनीहरूले हेरेर र फिल्ड बुक पनि 2021
2021 सालको भूमि सुधार पछि जुन नाफी भएको थियो त्यो फिल्ममा लेखिएको पनि त्यसलाई समेत चाहिँ उसले चाहिँ रुजु गरेर र त्यही अनुसार फार्मेसी विरुद्ध 26 सालमा उन्मूलन गरिएको रैगर भएको फार्मेसी विरुद्ध हो कि होइन भन्ने विषयको चाहिँ प्रमाणको उसले मूल्याङ्कन गरेको छ र सबैको प्रत्येक व्यक्तिको त्यो छ। त्यसपछि दोस्रो कुरा ऐनअनुसार 35 दिने सार्वजनिक सूचना गोरखापत्रमा प्रकाशित गरिएको छ। यो 2069 साल चैत 3 गतेको गोरखापत्रमा यो यहाँ 2 पेजमा यता र यता 2 पेज तपाईँले हेर्न सक्नुहुन्छ। यी सबै व्यक्तिहरू करिब चाहिँ त्यति बेला 80वटा किता जमिन र अहिले चाहिँ बाँडिँदै जाँदा 200 जति किता भएको छ। ती सबैको चाहिँ पहिले सबै चाहिँ उनको चाहिँ जानकारी पहिलेको चाहिँ प्रमाणहरू सहितको चाहिँ यो हकदाबीको निम्ति 35 दिने सूचना जारी गरिएको छ र त्यो त्यसै कसैले पनि हकदाबी गर्न चाहिँ आएन। त्यसपछि अर्को रमाइलो कुरा चाहिँ के छ भने यो सूचना नेपाल ट्रस्टले पनि जारी गर्यो। यो चाहिँ 3 गते चैत 3 गते गोरखापत्रमा आएको छ। चैत 4 गतेको नेपाल ट्रस्टको कार्यालयको सूचना हेर्नुहोस् यहाँ उसले पनि त्यसैले जारी गरेको छ। जो अहिले नेपाल ट्रस्टले होइन भनेर उजुरी गर्यो भन्ने कुरा यहाँ आइरहेको छ। नेपाल ट्रस्ट आफैले यो चाहिँ दाबी गरेर आउनु भनेर चाहिँ सूचना उसले पनि जारी गरेको छ। यो समेत गरिसकेपछि अनि त्यसपछि चाहिँ अब चाहिँ सार्वजनिक मुचुल्का जुन गर्ने पर्ने जुन नियम हुन्छ त्यही अनुसारै सरजमिन चाहिँ गरिएको छ र त्यसका पनि सरजमिन गरिएको चाहिँ सबैको चाहिँ प्रमाण चाहिँ यहाँनिर छ। र त्यसपछि चाहिँ दर्ता गरेर यो सबै तिनको नाममा दर्ता भएको जानकारी चाहिँ नेपाल ट्रस्टको कार्यालयले यहाँ दिएको छ, यो पठाइएको छ। यसरी चाहिँ सम्पूर्ण प्रक्रिया पुरा भएर यो काम भएको छ। र अब तै पनि मलाई शङ्का थियो फेरि पनि बिचमा कसैले भूमिमा चलखेल गर्यो कि कस्ता मान्छे छन् तिनीहरू रहेछन् भनेर म आफै हिजो त्यहाँनिर गएँ। अखबारहरूमा आइसकेको छ, टिभीहरूले पनि दिएको छ, गएर हेरेर तपाईँ हेर्न सक्नुहुन्छ। यस्ता यस्ता बुकुरा जमिन अहिले पनि मान्छे बसिरहेको छन्। यो अमृत रमतेल सार्की यिनको घर यस्तो चाहिँ फुसको चाहिँ एउटा चाहिँ कच्चा घरमा चाहिँ अहिले पनि ती बसिरहेछन्। अब यहाँ यो महिला छन्, यिन चाहिँ पूर्णबहादुर सुनार यिनको बुहारी र उनीहरूको तपाईँले हेर्नु यस्तो खालको घरमा यिनीहरू मान्छे बसिरहेको छ। यस्तो थुप्रै मान्छे यस्ता छन्, म आफै गएर हेरेर आएँ। त्यसैले यो कुनै नेपाल ट्रस्टमा गएको जमिन निजी क्षेत्रीय भूमा खेल चलफेल गरेको अथवा कसैले चाहिँ लाभ लिएको प्रश्न यो होइन, कतैबाट पनि पुष्टि हुँदैन। अर्को रोचक प्रसङ्ग के भएछ भने त्यसैमा एउटा मुद्दा परेर पाटन पुनरावेदन अदालतमा एउटा मुद्दा पनि परेछ। एकजना सज्जन प्रवीर शमशेर जबरा भन्नेले यो जग्गा त्यहाँ भएको एकजनाको जग्गा यो कैलाश विक्रम बानिया लगायतको चाहिँ जग्गा चाहिँ मेरो हो, मेरो बाबुबाजेको हो भनेर उनले चाहिँ त्यहाँ मुद्दा हालेका रहेछन्। र चाहिँ त्यो पाटन पुनरावेदन अदालतले पनि फैसला के गरेको छ भने छोटो मैले यहाँ भन्छु। फैसलामा के भने मन्त्री परिषदको जुन मेरो मन्त्री परिषदको निर्णय हो, मन्त्री परिषद उक्त निर्णय उप समेत यी पुनरावेदक विधिवत रूपमा चुनौती दिन सकेको देखिँदैन। अतः मालपोत कार्यालय कलङ्कीबाट मिति 70/3/4 मा भएको निर्णयलाई अन्यथा भेन्न मिल्ने देखिँदैन भनेर पुनरावेदन अदालतले समेत यसलाई चाहिँ भनिसकेको छ। भने यस्तो अवस्थामा कुनै पनि प्रक्रिया मिचिएको यताउति भएको कतैबाट पनि देखा चाहिँ पर्दैन। त्यसले राजनीतिक रूपमा जो हामी जसको जो उसको पोत भनेर लड्ने मान्छे धेरै मान्छेहरू हामी यहाँ छौँ। नेपाली काङ्ग्रेसले पनि त्यही भन्थ्यो, पछि कम्युनिस्टहरू भन्ने हामी सबैले त्यही भन्यौँ र अहिले हामी समाजवादीले त्यही भनिरहेका छौँ भने मोहीको नाममा दर्ता हुनु राजनीतिक रूप, मोही र जो जोता किसान हुन् तिनको नाममा दर्ता हुनु राजनीतिक रूपले सही छ। कानुनी रूपमा सबै विधि प्रक्रिया सबै माथिदेखि तलसम्म पुगेको छ, कानुनमा कुनै त्रुटि छैन। अब नैतिक रूपमा कतै बाबुराम भट्टराईलाई त केही मान्छे आफन्त कसैले चाहिँ छोराछोरी कसैले यसो बकस पाएर चाहिँ गरेको हो जस्तै ललिता निवासमा आशंका गरिएको छ, त्यस्तै पाएकै छ कि भनेर हेर्नुहुन्छ। त्यो हेर्नुहोस् तपाईँले कहीँ पनि तपाईँले भेट्नुहुन्न, जो तिनै गरिब किसानहरू मात्रै त्यहाँ छन्। त्यसैले राजनीतिक कानुनी नैतिक रूपमा पनि कुनै त्रुटि देखिँदैन। त्यसले सभामुख महोदय म अब अन्त्यतिर आउँछु, तर भयो किन त फेरि सामान्य प्रधानमन्त्री जस्तो व्यक्तिले यो गरिमा रोस्टमा उभिएर किन यो भन्नुभयो होला? अब गम्भीर प्रश्न चाहिँ त्यहाँनिर छ। अब आशंकातिर नजाउँ। मेरो चाहिँ एउटा सामान्य मेरो चाहिँ आग्रह चाहिँ के हो भने देश अहिले यसरी भ्रष्टाचारले ठुल्ठुलो परेको छ, यो क्यान्सर फेरि लागेको छ। यसको रोग हामी सबैले क्यान्सरले हामी सबैलाई खाने हो। मलाई नि क्यान्सर चाहिँ राम्रो, तपाईँलाई नि क्यान्सर खराब भन्ने हुँदैन। यसको सामै एउटा उपचार खोज्नुपर्ने ठाउँमा कतै हामीले एकअर्कालाई दोषारोपण गर्ने, म चोर भए तँ पनि चोर होस् भनेर जाने, यस्तो विधिको नियम त पक्कै हुँदैन। कोही चोर पक्रियो भने त चोरले त दण्डित गर्ने हो त्यसलाई नि। अरू पनि चोर, त्यो पनि चोर, ऊ पनि चोर भनेको भरले चोर मुक्न त मिल्दैन। त्यसले यो किन भइरहेको छ यो अलिक गम्भीर चिन्ताको विषय चाहिँ यो चाहिँ बनेको छ। केही प्रतिशोध हो कि असहिष्णुता हो कि निषेध गर्ने प्रवृत्ति हो कि अथवा विषयान्तर गर्न खोजिएको हो कि भन्ने विभिन्न आशंकाहरू छन्। म त्यता जान चाहन्न। फेरि पनि हाम्रा 2/3 बहुमत नजिक भएका प्रधानमन्त्री कमजोर भएर आशंकित हुनुपर्ने म देख्दिनँ। उहाँ बलियो हुनुहुन्छ भने म ठान्छु। स्थानीय स्थितिका
पुरुषोऽपि सुर स्थानं प्रधानम न बलम प्रधानम भनिन्छ। त्यसैले मान्छे सुरो र बहादुर भन्यो नि त स्थान हो, बलियो प्रधानमन्त्रीको कुर्सी त्यो बलियो हो। त्यसले प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्री डराउनु पर्ने म कुनै कारण पनि म देख्दिनँ। र यदि प्रतिशोधकै कारणले हो कि भनेर भन्ने हो भने पनि हामी सबैले सुन्ने गरेका छौँ, विक पर्सन रिभेन्जेस, स्ट्रङ पर्सन फरगिभ्स एन्ड इन्टेलिजेन्ट पर्सन्स इग्नोर्स भन्छन्। त्यसैले हाम्रो प्रधानमन्त्री त्यति विक पनि हुनुहुन्न र उहाँले प्रतिशोध गर्नुभएको होइन, हुनुहुन्न भन्ने मलाई लाग्छ। अब यति होल्डिङ्सको निकै चर्चा छ, धेरै जस्तो नेपाल ट्रस्टका जग्गा जमिन र सम्पत्तिहरू उठेको पोल्टामा गइरहेको छ। अब यति होल्डिङप्रति नै विशेष अनुराग भएर उसलाई अझै नपुगेको हो, अझै दिनुपर्ने हो, मोहीहरूले बरु नपाउन्, यति होल्डिङलाई नपुगेको भन्ने चाहना हो भने यो पनि गम्भीर विषय हो, छलफल गरौँ। यो त दृष्टिकोणको कुरा भयो। यो चाहिँ हामीले चाहिँ जनताको जमिन चाहिँ खोसेर एउटा कुनै एउटा क्रोनिक क्यापिटलिस्टलाई आफ्नो आसेपासेलाई चाहिँ दिने हो कि जोता मैला दिने हो भने एउटा गम्भीर सैद्धान्तिक प्रश्न बन्छ। यो विषयमा हामी छलफल गरौँ। होइन अब संयोग कस्तो पऱ्यो, 3 गते प्रधानमन्त्रीले यहाँ उभिएर त्यो विषय राख्नुभयो, 7 गते सेक्युरिटी प्रेस प्रकरण चाहिँ गम्भीर ढङ्गमा आयो र तत्कालीन मन्त्रीले राजीनामा समेत दिनुपर्ने स्थिति आयो। यदि त्यही कारणले नै यो आएको हो कि भन्ने हो भने पनि म आशंका गर्न त चाहन्न। तर मलाई के स्मरण भयो नि, यहाँहरूलाई पनि याद होला, अकबर र बिरबलको एउटा रमाइलो एउटा चाहिँ कथा छ। अकबरले एकचोटि अत्यन्त जङ्गिँदै चाहिँ उनले आएर आफ्नो भारदारी सभामा चाहिँ के भनेछन् भने, हेर भारदारहरू, मेरो जुङ्गा उखेल्ने मान्छेलाई के दण्ड दिनुपर्छ, त्यो अपराधीलाई मैले के गर्नुपर्छ लो भन भनेर कड्किएछन्। सबैले कसैले चाहिँ त्यसलाई काट्नुपर्छ भने, कसैले झुन्ड्याउनुपर्छ भने, कसैले चाहिँ जिउँदै चाहिँ तातो कराईमा चाहिँ त्यसलाई हाल्नुपर्छ भने, छेउमा बिरबल मुसु मुसु हाँडेर बसेका छन्। अनि किन हाँसु बिरबल, के भन्छौ भनेर भन्दा उनले भनेछन्, सरकार उसलाई त मिठाई खान दिनुपर्छ भने। अनि तिमी के भन्छौ, किन मिठाई खानु, मेरो जुङ्गा तान्ने मान्छेले मिठाई दिने भन्दा उनले बिरबलले के भनेछन् भने, सरकार जहाँ पनाह भन्ने चलन थियो उनीहरूको फारसी भाषामा, जहाँ पनाह, हजुरको जुङ्गा उखेल्ने तागत कसले गर्न, साहस कसले गर्न सक्छ, हजुरकै काखमा बस्ने नातिले बाहेक अरू त्यो गर्नै सक्दैन, त्यसैले त नातिलाई त मिठाई दिनुपर्छ भने जस्तै कतै हाम्रा प्रधानमन्त्रीजी पनि यो सेक्युरिटी प्रकरणबाट त्यसबाट अलिकति उहाँले पाठ सिक्नुपर्ने हो कि उहाँको जुङ्गा उखेल्ने मान्छे नजिकै छन् भने। र यहाँ आएको पनि चर्चा पनि छ, 2 महिना पहिले नै त्यो अडियो टेप आएको थियो, उहाँले किन नगर्नु भएको हो, झुक्किनु भएको हो कि बचाउनु खोज्नुभएको हो, यही त्यही कारण हो भने यो विषय पनि उहाँले प्रश्न पार्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। होइन लोकमान प्रवृत्ति भनेर हामीले चिनेका छौँ, उनले सबैलाई तर्साउने गर्ने जुन काम गर्थे, मुद्दा लगाइदिएर झुकाएर आफ्नो फाइदा लिने जुन काम गर्थे, यही त्यसरी गर्न खोजिएको हो भने म सम्मानीय सभामुख मार्फत म हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जति बेला हामीले 2051 सालमा जनयुद्धको हामी तयारी गर्दै थियौँ त्यति बेला चर्चित भित्तेकाण्ड भएको थियो र त्यति बेला सिंहदरबार अगाडि म लगायतका साथीहरू, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन जाँदा उहाँको अरिगाल सेनाले मलाई आएर खुकुरीले हानेको प्रसङ्ग अहिले पनि याद छ। त्यसैले उहाँले लोकमानले चाहिँ तर्साएर झुकाउँछु भन्ने ठान्नुभएको भने त्यो प्रसङ्ग उहाँले सम्झँदा राम्रो होला। त्यसले कसरी जनयुद्धमा चाहिँ आगो बालेको थियो र त्यसको परिणाम के हो त्यो सम्झँदा ठिकै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले म अन्त्यमा आग्रह गर्न चाहन्छु, यो समय आरोप प्रत्यारोपको बेला होइन। मैले निरन्तर भनेको छु, तत्कालीन माओवादीको तर्फबाट हामीले संविधान सभामा प्रस्थान गर्दा पनि भनेका थियौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कारवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ। त्यसलाई चाहिँ यही निर्वाचित सदनप्रति जिम्मेवार हुने जनलोकपाल एम्बुड्सम्यानको व्यवस्था गरौँ भनेर हामीले त्यति बेला भनेकै हो। त्यसो भएको हुनाले अहिले जुन संविधान संशोधनको चर्चा आएको छ, भलै केही मान्छेलाई जस्केलाबाट लगेर प्रधानमन्त्री बनाउने हो कि भन्ने चर्चा पनि आएको छ र संवैधानिक राष्ट्रपतिको अधिकार थप्ने कि भन्ने कुरा आएको छ। यो त सत्ताधारी मान्यज्यूहरूलाई नै थाहा होला। म त्यसबारे केही टिप्पणी नगरी के भन्छु भने संविधान संशोधन गर्न पर्छ, तर त्यो जस्केलाबाट प्रधानमन्त्री बनाउने तरिकाले संविधान संशोधन होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक संसद र जनलोकपालको व्यवस्था गर्नुको निम्ति संविधान संशोधन गरौँ र सबैको सम्पत्ति छानबिन गरौँ। मेरो थप आग्रह छ, म लगायत हामी सबै
हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेडबेड भएका छौँ, कसरी चिल्ला कार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्मानीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा। त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ। म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हो, अर्थमन्त्री पनि बही टोपलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु र अब अन्त्यमा सबैसँग पनि म आग्रह गर्छु सम्मानीय सभामुख महोदय मार्फत अल्बर्ट आइन्स्टाइनको यो भनाइलाई हामी सबैले मनन गरौँ। द वर्ल्ड इज अ डेन्जरस प्लेस टु लिभ, नट बिकज अफ पिपुल who are evil, but because of people who do not do anything about it। उनले भनेका थिए संसार अत्यन्त खतरनाक ठाउँमा परिणत हुँदैछ, तर त्यो केही खराब मान्छे, केही दुष्ट मान्छेहरू कारणले गर्दा होइन, तर ती दुष्टहरूसँग लड्न आँट नगर्ने, त्यसका विरुद्धमा केही बोल्न आँट नगर्ने मान्छेहरूको कारणले गर्दा यो संसार सङ्कटग्रस्त छ भन्नुभएको थियो। ध्यान दिउँ। धन्यवाद।